अब काठमाडौँ महानगरपालिकाले विगत सालमा पनि प्लास्टिकजन्य फुल जसरी काठमाडौँको मुख्य सहरको बजारहरूमा जस्तै न्यू रोड जस्ता नयाँ सडक असन ठमेल जस्तै गरी अन्य व्यापारिक कम्प्लेक्सहरूमा जसरी राखिएको थियो ती टी गार्डहरू पनि उठाएर लगेको जस्ता फुलहरू हटाएको अवस्था हामीले देखेका हौँ। अब यो पालि पनि त्यो अवस्था निर्माण हुन लागिरहेको अब नेपाली जनताका मन र मस्तिष्कमा मुटुका ढुकढुकी बन्न खोजेका जो स्वतन्त्र रूपमा उदाएर आएका नगर प्रमुख बालेन शाहको परिस्थिति यतिखेर हेर्दा उनले भनेका छन् पोहोर साल अलिकति अलमल्लिएको जस्तो भिरकुटी मण्डपमा फुल व्यापारीलाई दिँदा कतै फुल व्यापार नभएर घाटा भयो कि भन्ने पनि एउटा प्रश्न थियो। अब अहिले चाहिँ के देखियो भन्दाखेरि मुख्य व्यापारी कम्प्लेक्सको अगाडि चाहिँ नेपाली फुललाई बेच्नको लागि प्रबन्धन गर्नको लागि भनेर छुट दिएको अवस्था पनि छ, सूचना नै आइसकेको छ। त्यो पनि व्यवस्था हुनेछ भनेर भनिसकेपछि कम्तीमा नेपाली फुल नेपालीले उत्पादन गरेको। अब अर्को कुरा यहाँले अघि भने जस्तै नेपालीहरू फुलमा आत्मनिर्भर छ कि छैनन् भन्ने कुरा चाहिँ यो मैले भन्नुपर्दा चाहिँ वर्तमान सङ्घीय सरकारको कृषि मन्त्रालय हुन त प्रदेश सरकार पनि कृषिहरू छन्, अब स्थानीय तहको अर्को पालिका स्तरको पनि हरेकमा कृषि शाखाहरू छन्, उनीहरूलाई पनि छ। त्यस कारणले त्यसले पनि प्रश्न बुझेको छ नेपाल फुलमा पूर्ण रूपमा आत्मनिर्भर छ र यसपालि अरबौँको फुल नेपालभित्रै छ र अरबौँको काठमाडौँ महानगरपालिकाको हकमा कुराकानी गर्ने भने त ठाउँ ठाउँमा फुल त हेर्नुहोस् तिहारको लागि भनेर धेरै ठाउँमा रोपिएको अवस्था छ। त्यो अवस्था छ भनेपछि अब छिमेकी काठमाडौँ उपत्यकाको अरू छिमेकी ठाउँहरू अरू नगरपालिकाहरूको एरियामा हेर्नुभयो भने हामीले करोडौँ करोडको फुलहरू आउन सक्ने अवस्था छ। त्यसकारणले देशको फुल देशमा स्वदेशको उत्पादन स्वदेशीलाई गरौँ, स्वदेशीलाई प्रोत्साहन गरौँ, नेपालीले नेपालीपन देखाउँ भन्ने जुन अभियान छ त्यो बालेन शाहले हिजो गरेको सुरुवात चाहिँ आज कम्तीमा देखिन सुरु भएको छ। त्यसैले फुलमा कुनै भारतीय फुलको आवश्यकता छैन। अब तथापि भारतबाट चोरी निकासी भएर फुलहरू आउने र ल्याएर त्यो फुलहरूलाई यहाँ एक किसिमले स्टोरेज गर्ने क्रमहरू सुरु भएको छ भन्ने सूचना हामीले पाएका छौँ। काठमाडौँ महानगरपालिकाका सुरक्षा सम्बन्धी प्रमुख हेर्ने राजुनाथ पाण्डेसँग मेरो त्यो कुराकानी भएको थियो। हामी त्यो अभियानको रूपमा अब खोज तलास गर्छौँ, केही स्टोरेजहरू पत्ता लगाएका छौँ। पक्कै तपाईँले शुभ समाचार सुन्न पाउनुहुन्छ। भोलि यमपञ्चकको सुरुको पहिलो दिन होइन, हामी पक्कै पनि केही शुभ समाचार बनाउन सक्छौँ। हामीले पाएका छौँ केही सूचनाहरू फुल इन्डियाबाट आएको छ, ती फुलहरूलाई जसरी स्टोरेज गर्ने जुन कम बनेको छ पक्कै हामी त्यसका केही सूचनाहरू छौँ। केही ठाउँमा काठमाडौँ महानगरपालिका र हाम्रो बिचको साझेदारीले पक्कै एउटा नतिजा ल्याउँछौँ भन्ने हामीलाई विश्वास छ। अब जहाँसम्म तपाईँ बालेन शाहको हकबाट जुन सुरुवात भएको क्रम छ हेर्नुहोस्, एउटा सुपुत्र जन्मदा चाहे हिमालमा जन्मियोस्, चाहे पहाडमा जन्मियोस्, चाहे तराईमा जन्मियोस्, चाहे जहाँसुकै जन्मेको भए त्यो नेपालीको मन हुनुपर्ने रहेछ क्या। हेर्छन् हामी के थियो भन्दा एउटा नेपालीमा एउटा उखान थियो क्या, हामी काठमाडौँवासी, म काठमाडौँमा जन्मे हुर्केँ, मलाई एउटा सधैँ एउटा कुराहरू भन्ने गरिन्थ्यो के भन्दाखेरि यो चाहिँ नेवार समुदायको कुनै एउटा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो अरे भने यो अर्थको अर्थ कतैसँग जोडियो भने यो संयोग मात्र मान्नु सक्नुहुला। यसरी लिनुहोस्, उहाँले भन्नुभयो एकजना मधेसको मान्छे आयो होइन, मनुवाला मनुमखु चोर ऊ त मधिसे हो भनेपछि मान्छे हो रे त्यो त मधेसी हो भन्ने जुन हिजोको कन्सेप्ट थियो, आज मधेसको पुत्र आएर काठमाडौँको नेतृत्व गरेर आज साँच्चै काठमाडौँ महानगरपालिकाले एउटा मेरो काठमाडौँ हामीले नबनाए कसले बनाउने, अहिले नबनाए कसले बनाउने बालेन शाहको जुन कन्सेप्ट विकास भएर आएको छ साँच्चै काठमाडौँ एउटा सुन्दर छ। हुन त भक्तपुरतिरको एउटा कुन चाहिँ बुख्या छ जस्तो एउटा बुरुक उफ्रिँदैछ। अब 83 मा त पत्ता साफ हुन्छ, आफ्नै पत्ता साफ भएको कहाँ छ बेपत्ता थाहा छैन, त्यो एउटा त्यो उफ्रिँदैछ क्यारे होइन। त्यसले गर्दा यो नेपाली जनताको मन मुस्तुदाले काठमाडौँ होइन आज मुलुकका हरेक कुरामा बालेनको चर्चा छ। त्यो चर्चा बनाउने कामले कर्मले हुने रहेछ। आज त्यही कर्मको फल चाहिँ उसैका बाबा सम्मान्य प्रधानमन्त्रीज्यूले सुरु गर्नुभएको छ। आज प्रधानमन्त्रीको मैले सन्देश हेरेँ, बिहान एउटा सन्देश हेरेँ, मलाई उहाँको सन्देश पनि एउटा अचम्म लाग्यो। उहाँले भन्नुभएको छ, खुसी पनि लाग्यो, किन भन्दा सबैले बा भन्नुभएको छ, त्यसैले मैले छोराछोरी भने है भन्नुभएको छ क्या। त्यसैले उहाँलाई बा बन्नुपर्छ भन्ने त लागेछ। अब तर बाको कर्म के हो, त्यो बाउले नखाएर आफ्नो शरीर नढाकेर छोराछोरीको लागि आफूले त्यो कपडा लगाइदिनुपर्छ अनि छोराछोरीलाई आफूले नखाएर पनि पेटभरि खाना दिनुपर्छ भन्ने बाको कन्सेप्ट पनि बनिदियोस्। भगवान् पशुपतिनाथलाई पुकार छ, बा तपाईँमा त्यो बुद्धि पनि पलाओस्, बा तपाईँलाई त्यो पनि लागोस् मेरो छोराछोरीप्रतिको दायित्व पहिलो हो, मैले सन्तानप्रतिको दायित्व गर्नुपर्छ भन्ने पनि ख्याल रहोस् बा। त्यसैले त भनाइ छ के पो लागि कसैको लागि के हुन्छ, तर बाभन्दा नजिकको कुनै नाता हुन्न, बाभन्दा ठुलो कसैको संरक्षक हुन्न। बा त्यो बन्दिनुहोस् बा, तपाईँमा त्यति त चेतना आउँदै रहेछ, त्यो अझ बढी चेतना फैलाओस्। अझ यो दीपावलीको अवसरमा तपाईँलाई सद्बुद्धि आओस् हामी कामना गर्छौँ बा।
तपाईँबाट अरू धेरै आशा छैन। कानुनको पालना गराउनुहोस् बा, तपाईँ कानुनको पालककर्ता पनि हो बा, तपाईँ कानुनको संरक्षक बन्नुहोस्, यो देशको प्रधानमन्त्री तपाईँ हामी सबैको बा बन्नुहोस् बा। बालाई हामीले बा भनेर गाली गर्ने रहर छैन बा, हामीलाई बाध्य नबनाउनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको कुराकानी निकाल्नुभयो तपाईँले होइन। अब रवि लामिछाने यतिखेर पक्राउ परेर चाहिँ हिरासतमा छन्, म्याद थप भइरहेको अवस्था छ, अनुसन्धान जारी छ, सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्ने भनिएको छ होइन। रवि पत्नीको पनि कुराहरू आइरहेका छन् सञ्चार माध्यममा, समाचारहरू ठगीको विषयलाई लिएर। अब प्रधानमन्त्री ओली र रविको दुश्मनी चाहिँ काङ्ग्रेसले गराइदियो भन्ने एका थरीको विश्लेषण छ। अर्को थरी चाहिँ अब रवि पछि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको निशानामा बालेन शाह छन् है। यो टक्राउ लामो समयदेखि चल्दै आएको टक्राउ, यो चुनाव ताकादेखिकै होइन। अब बालेन पनि निशानामा पर्न सक्छन् भन्ने कतिपयको अनुमान छ नि, कसरी हेर्नुहुन्छ? साँच्चीकै अब बालेन शाहमाथि पनि जुन किसिमको प्रहार त बाहिर सतहमै देखिने गरी प्रहार त एमालेबाट भइरहेको छ, बालेनले पनि त्यही अनुसारको प्रहार सामाजिक सञ्जाल मार्फत गरिरहेका छन्। यो टक्राउ र यतिखेर शक्तिमा प्रधानमन्त्री केपी शर्मा ओली पुगिरहँदाखेरि कुनै त्यस्ता कदमहरू आउन सक्ने सम्भावना बढेर गएको? एकदमै राम्रो प्रश्न उठाउनु भयो, हेर्नुहोस् गम्भीर विषय पनि हो। यतिखेर राजसभाका सभापति, पूर्व सञ्चारकर्मी अनि साँच्चै भन्नुपर्दा उदयमान राजनीतिक शक्तिको एउटा सभापति भएको मान्छे होइन। यतिखेर अब संसदीय समितिले चाहिँ होइन उनलाई दोषारोपण छैन भनेर संसदीय समितिकै बाको एउटा छोरो होइन सूर्य थापा नाम गरेको मान्छे उनले भनेको पनि सुनेका थियौँ हामीले त। तर अब एकाएक रूपमा उनीमाथि अनुसन्धान भएको छ। अब सम्मानित अदालतले आफ्नो क्षेत्राधिकारभित्र प्रवेश गराएर पक्राउ पूर्ति जारी गरेर अनुसन्धान भइरहेको विषय अब अदालतको क्षेत्राधिकार विषयमा हामीले आलोचना गर्ने वा विवेचना गर्ने हक हामीमा रहन्न। तथापि घटनाक्रमहरू कसरी बन्दैछ भन्दाखेरि चाहिँ एउटा व्यक्तिले कतिचोटि चाहिँ क्लियर चिट लिनुपर्ने हो होइन, कतिपटक सफाई लिनुपर्ने हो, त्यही एउटा व्यक्ति मात्र हो त सबै चिज हो भन्ने कुरोले पनि त गम्भीर बन्ला। त्यसैले गर्दा जहाँसम्म रवि लामिछानेको अनुसन्धानको कुरो छ, पक्कै अब प्रहरी अनुसन्धानको भित्र रहँदा प्रहरीले एउटा देशको सांसद जो अहिले सांसद निलम्बित सांसद पनि होइनन्, अहिले बालवास हामीले पठाएका जनप्रतिनिधि नेपालको अहिलेको वर्तमान संसदको सबैभन्दा बढी मत लिएर निर्वाचित भएको सांसद, त्यो सांसदलाई बोलिने शब्द कति सभ्य बोलियो होला होइन। मुस्कान सहितको प्रहरी होइन, हिजोसम्मको गृहमन्त्री, अब उसलाई बोल्ने भाषा त कति यति मिठो शब्दहरू प्रयोग भयो भन्ने कुराहरू बाहिर आएको छ। के हो त्यो त प्रहरी महानिरीक्षकज्यूले बुझ्नु होला, मलाई थाहा छैन त्यो भाषा उहाँले कति सिकाउनु भएको छ, त्यो कुरा उहाँले जान्नु होला, थाहा छैन। अब तथापि के भने घटनाक्रमले चाहिँ कति अनुसन्धानलाई प्रभावित हुने किसिमको काम कारबाही भयो कि अनुसन्धान एक किसिमको आफ्नो तोडमोड ढङ्गमा हुँदैछ कि भन्ने आशंका आम जनतामा लागिरहेको छ। त्यसको निरूपण पक्कै पनि होला भन्ने आशा छ। अब न्यायिक रूपमा अनुसन्धान भइरहेको विषय त अनुसन्धानकै पाटामा जाला, तर न्यायिकका नाममा भएको राजनीतिक हस्तक्षेप त कसैको लागि पनि स्वीकार्य हुँदैन। अब जहाँसम्म रवि लामिछानेकी पत्नी निकिता पौडेलको संलग्नता छ भन्ने कुराको अब यदाकदा सुन्नमा आएको छ होइन। अनुसन्धानको दायरा खालि राजसभा मात्रबाट सोही घुम्ने हो कि अथवा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ होइन, जसले त 91 लाख रुपियाँ त फु गर्दा ऋण पाइदो रहेछ, मलाई थाहा छैन होइन। त्यस्तो ऋण पनि पाइदो रहेछ, त्यस्तो ऋण छ भने देऊ न बाबा। मलाई ऋण लिएर के गल्ती गरेर मैले भन्नुभएको छ होइन, ऋण लिएको भए हामी कहाँ मुलुकी ऐन संशोधन भयो 2074 साल भाद्र 1 गतेबाट। त्यो मुलुकी ऐनलाई फुटालेर रुटिया बनाइयो, एउटा फौजदारी एउटा चाहिँ देवानी। अब त्यो अनुसार चाहिँ कुनै पनि ऋण लिँदा चाहिँ त्यो कागज चाहिँ स्थानीय तहको सरकारमा गएर त्यो कागजलाई प्रमाणित गर्नुपर्छ। उहाँले कहाँ प्रमाणित गर्नुभयो होइन। अब कागजकै नाममा कागज बनाउने भने त आज मैले तपाईँसँग करोड लिएको गर्ने मैले गर्दा पनि भयो होला। अब त्यस कारणले गर्दा यो सम्पत्ति शुद्धिकरण चाहिँ पहिला धनराजबाट सुरु गरेको भए अझ ठिक हुन्थ्यो कि। अब बालेनको हकमा कुराकानी गर्दा के बालेन पनि आक्रमण हुन सक्छ? मैले यहाँको विषयमा आउँदैछु। रवि लामिछानेमाथि जतिसुकै कुरा गरे पनि जनतामा त्यो विश्वास छैन कि रवि लामिछानेपट्टि स्वच्छ अनुसन्धान हुनसक्छ भन्ने वातावरण नहुन सक्छ। त्यसैले गर्दा अब किनभने शुक्रबारको दिन पक्राउ गरिन्छ, शनिबार बिदा छ पक्कै थाहा छ। अब जुन रवि लामिछानेलाई नेपाल प्रहरीको सुरक्षामा उहाँ घेराबन्दीमै हुनुहुन्थ्यो, त्यसै गरी उहाँलाई यो अब किन 7 दिन म्याद थपियो भन्दा तिहार छ भन्ने कुरो त पक्कै क्यालेन्डर त्यति न्यायमूर्तिले हेर्न सक्नुहुन्थ्यो होला। अब त्यो तिहार पनि उसलाई त्यहीँभित्र राख्नुपर्छ भन्ने एउटा भनाइ छ। न्यायमा
न्यायमा चाहिँ ढिला दिनु न्याय नदिनु सरह हो भन्ने एउटा मान्यता पनि छ। त्यसैले यो कुराको निरूपण त पक्कै न्यायालयले गर्ला होइन, आशा लिउँ। अब त्यसकारणले गर्दाखेरि यी चिजहरू न्याय बुझेका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले भन्नुभएको कुरो मलाई सम्झना आयो। उहाँले भन्नुभएको छ जिल्ला तबाट धेरै आशा नगर्नुहोस्, तर न्यायको रूपमा जानुपर्छ है भनेर उहाँले त्यो भन्नुभएको कुरा पनि मलाई याद छ। त्यसकारणले गर्दाखेरि अर्को कुरा यहाँले भन्नुभयो बालेन शाह। यतिखेर काठमाडौँ महानगरपालिकाका बालेन शाह यतिखेर मेयर मात्र नभएर यतिखेर हाम्रा बाका निकटतम प्रतिद्वन्दी जस्तै भएर देखा पर्नु भएको छ। अनि बालाई निन्द्रा लाग्छ छैन। हुन त आजको सन्देश मैले अहिले पनि कोटाएँ, बा अब बा बन्न खोज्दै हुनुहुन्छ कि भन्ने आश छ। तथापि हेर्नुहोस् है, उहाँ बालेन शाहप्रति मेरो सुझाव हो, नहोस् भगवान् पशुपतिदाससँग मेरो पुकार छ। अब बालेन शाहलाई कतै रवि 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 देखाएर हिजोसम्म भाटबटेनी भन्ने जुन स्थिति थियो त्यसलाई चट्ट रवि ल्याउँदा रविलाले जसै केस यसरी डाइभर्ट गराउने जुन प्रयास भयो निश्चय नै त्यो डाइभर्ट भएको हो, त्यो प्रयास बनेको। त्यसैले गर्दा अब रवि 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 देखाइरहेकै मौका छोपेर कतै बालेन शाहमाथि हमला पनि हुनसक्छ है। किन भन्दा त्यो खतराको बिन्दु हुनसक्छ, किनकि उनले मारवाडीको विरुद्ध आवाज उठाएका छन्, मारवाडीका विरुद्ध उनले धावा बोलेका छन् क्या। त्यसकारणले गर्दा भोलि स्वचालित रूपमा कतै पारिवारीतिरबाट कतैबाट सुपारी उनको विरुद्धमा नजाओस्, कामना गरौँ। उनको सुरक्षा यदि तलमाथि भयो भने नि यतिखेर यो सङ्घीय सरकारले जिम्मा लिनुपर्छ, उनको सुरक्षाको प्रत्याभूति हुनुपर्छ। उनलाई उनको रौँ हल्लिनु हुँदैन, किनकि त्यो अवस्था पनि आउनसक्छ। किनकि हेर्नुहोस्, विश्वास गर्न लायक छैन। तपाईँ हामीले नै हो नि, मदन भण्डारीको पोखराबाट फर्कँदै गर्दाखेरि जीप खस्छ। जीवित एउटा प्रमाण थियो अमर लामालाई लखार्दै कीर्तिपुरमा पाँगा चोकमा लगेर हत्या हुन्छ। हेर्नुहोस् त, त्यस कारणले गर्दा यहाँ जे पनि हुनसक्छ। कोही कतिखेर कहाँनिर कतिखेर स्वाहा हुनुपर्छ। त्यसैले यो त्यत्रो सेनाको घेराबन्दीमा बसेका राज परिवार हाम्रै पालामा होइन, तहस नहस भएको हामीले देख्नु पर्यो होइन। त्यसैले बालेन शाहजीलाई पनि सुझाव छ, भगवान् पशुपतिनाथको कृपा सदैव रहोस् होइन। तपाईँले केही गर्ने बेला छ, तपाईमा केही गर्ने आँट छ, नेपाली जनताको सबैको साथ छ, समर्थन छ। काठमाडौँ महानगरवासी मात्र होइन, सम्पूर्ण देशभरका नेपालीहरूले तपाईँलाई साथ दिएको छ। त्यो कारणले गर्दाखेरि अब कतै त्यो देखाएर तपाईँमाथि केही हुनसक्छ। सुरक्षित रहनु होला, सुरक्षित बन्ने वातावरण बनियोस् र सबैले कामना गरौँ बालेनजी सुरक्षित। यदि उहाँमाथि कुनै किसिमको अप्रिय स्थिति आयो भने नि सरी मारवाडीको ढोकाका पाले बन्नेहरूको पक्कै हिसाब किताब हुन्छ। यो कुरा चाहिँ ख्याल रहोस्। यो बिचमा तिहारको विषयमा हामीले फुलको कुराकानी गऱ्यौँ, झिलिमिलीको पनि कुराकानी उठ्छ होइन। अब कुलमान घिसिङ जब विद्युत प्राधिकरणको नेतृत्व सम्हालेसँगै चाहिँ एक किसिमले दीपावलीमा जसरी विगतका वर्षहरूमा चाहिँ लोड सेडिङ हुन्थ्यो, झिलिमिली देख्न पाइने थिएन, झिलिमिली हुन थाल्यो पछिल्ला वर्षहरूमा। कुलमान घिसिङ आफै दीपावलीको समयमा पनि आफै खटेर झिलिमिली कतै रोकिन्छ कि भनेर खटिरहेको अवस्थामा पनि कुलमान घिसिङलाई हिरो मान्नेहरू धेरै छन्, नेपाली जनताहरू समर्थकहरू धेरै छन्। अब यतिखेर विद्युत महोत्सवको विषयलाई लिएर केपी ओलीसँग पनि कुलमान घिसिङको एक किसिमको तनावको अवस्था छ। यो बिचमा विद्युत तिर्नको लागि बगौता रकम तिर्नको लागि विद्युत प्राधिकरणले नोटिस गर्यो, तर केही विद्युत को महसुल केही उद्योगीहरूले तिरेको अवस्था, किस्ता बुझाएको अवस्था छ भने चाहिँ बाँकी उद्योगीहरूले चाहिँ पत्रकार सम्मेलन गरेर यसको विरोध गरिरहेका छन् नि। यो बिचमा चाहिँ अब कुलमान घिसिङलाई पनि हटाउनेसम्मको तयारीका कुराहरू चर्चाहरू सुनिन्छ। यो पनि रवि लामिछानेलाई पक्राउ गरेपछि एउटा प्रतिशोध भनेर रवि लामिछानेका नेता कार्यकर्ता शुभचिन्तकले भनिरहँदाखेरि यो पनि प्रतिशोधै हुनसक्छ। एकदमै राम्रो प्रश्न उठाउनु भयो। मैले ऊर्जा मन्त्रीको एउटा भनाइ हेरेको थिएँ, सरकारले चाह्यो भने 10 मिनटको काम रे क्या। हे बाबा, यो जुन किरी होइन भने यसो जुन किरी फुरुर उडेर आउँदा आज बत्ती आयो कि भनेर सम्झिने बेलाबाट कम्तीमा टुकीबाट आज बत्ती होइन। यही हो, हामीले पहिले मेरो बाल्यकालमा मलाई सम्झना छ, हामी स्कुल लाइफमा जाँदा रत्न पार्कको वरिपरि बत्ती बाल्नुपर्छ भनेर त्यो बिजुली अड्डा भन्थ्यो, त्यसले एड गरेको देखाएको थिएँ क्या मैले। यहाँ यता पनि बाला उता पनि घर वरिपरि बत्ती चाहिन्छ भने पछि त्यही विद्युत प्राधिकरण होला क्या। पछि के भन्नु थाल्यो भने घरमा आफू नहुँदा बत्ती निभाउँ, एउटा कोठा हुँदा अर्को कोठाको बत्ती निभाउँ भनेर विज्ञापन गर्ने पनि त्यही विद्युत प्राधिकरण। र कुलमान घिसिङ जब आएपछि त्यही विद्युत प्राधिकरणले आफैले बत्ती बालेर शुभ दीपावलीको शुभकामना भनेर त्यो कार्यालयले झपक्क छोपेर बत्ती बाल्न आग्रह गर्ने त्यो जुनकिरीबाट उज्याला काट्न आए कुलमान घिसिङ। अब हुन त अहिले धेरै साथीहरूलाई अपाच्य होला,
हामीले सबै मिलाएका थियौँ अनि जस चाहिँ उसलाई ल्याउन ए बाबा तिम्रै पालामा जसले भइहाल्थ्यो कसले रोकेको थियो र त्यस कारणले गर्दा अलि यतिखेर बक्यो त मैले कुनै कम्पनीको सामान खाएँ भने बाँकीमा दिन्छ हो त्यसैले या 10 भाइ र 17 भाइका कुरा जब एउटा भुइँ मान्छेको मुद्दा उठाएर हिँड्ने दुर्गा प्रसाद सम्झिन मन लाग्छ क्या यतिखेर क्या त्यस कारणले गर्दाखेरि यो क्रम के हो त भन्दाखेरि सबभन्दा यथार्थ भनेको अब अधिकांश नतिर्नेहरू को छन् भन्दा मारवाडी हेर्नुहोस् है बत्तीको पैसा नतिर्ने अधिकांश को भने मारवाडी बत्तीको पैसा तिर्नु नपर्ने उत्पादन बढीमा बेच्न पाइने हैन एउटा चुनाव आयो भने न्यू बनाउने अर्कोपल्ट चुनाव सकिएको कुरा लाउँदै भाउ बढाउन पाउने विगत जति बढाए पनि हुने हैन कुहिएका चिज भए पनि हामीलाई खुवाइदिए हुने अहिले भर्खरै मात्र एउटा कुन जुसमा चाहिँ यत्रा किरा भेटेको देखिएको छ त आम मिडियामा आइरहेको छ फाटपटिनी पनि आउँछ नि बेला बेला अब जनतासँग भ्याट चाहिँ लिने अनि उता सरकारलाई चाहिँ नबुझाउने आनन्द अब बेला बेलामा चामल पनि कुहिएको आउने हैन चामल कुहिएको पनि त्यही भाटभटेले बेच्छ क्या बेला बेलामा मैले देखाएको थिएँ बहु त्यो चुचेपाटीतिरको भाटभटेले चामल कुहिया चामल हैन त्यसकारणले गर्दा यस्ता प्रविधिहरू बनाएर बत्तीको पैसा तिर्नु पर्दैन तिम्रा घरमा तिमीले बालमा राख्यो भने चाहिँ फलानो बाल भयो 1000 रुपियाँ 5000 भाडा भए बत्तीको 1000 भनेर तिमी लिँदा तिमीलाई लाज पछ्यो हैन त्यसकारणले गर्दा लाजको पसारो हैन ए बा लाजको पसारो नबन्नुस् मतियार नबन्नुस् जुनकिरीमा फर्काउने तपाईको प्रयास हो भने नि अनि हिसाब हुन्छ हुन त कुलमानजीले भनिसक्नु 9 महिना हो 9 महिना म चढाइदिन्छु तर मेरो निर्णयबाट पछाडि हट्दिन ट्राई गर्नु भएको थियो नगरे हो र भने क्या ए बाबा ती के ऊर्जा मन्त्री खड्का सड्का के हुन् हैन खड्का त काजी भन्ने सुनेको थियो पाजी बन्नु लाग्नु भएको रहेछ तपाईमा काजी बन्ने शक्ति पनि आओस् र तपाईले जुन किसिमले फाल्नु भएको थियो बोर्ड सदस्यहरू सम्मानित रूपमा पुनर्बहाली भएपछि तपाई चुप्प लाएर अपसै हुने रहन्छ फाल्यो भने फेरि आउने रहेछ डराउनु भयो हो नि त फाल्ने प्रयास नगरेको हो र जात्नु भएको थियो त नारी छाप्नु भएको थियो त्यो नारी फेल भयो तपाईको त्यसैले गर्दाखेरि कुलमान घिसिङलाई चलाउँछु भनेर जुन नियतले जुन बत्तीको पैसा नतिर्ने बकुता नतिर्ने ठगहरू तिमीहरू बत्तीका नाममा तिर्ने राष्ट्रिय ठग हौ तिमीले छिटोभन्दा छिटो तिरेनौ भने नि 9 महिना त कुलमानलाई चलाउला तर त्यो कुनै न दिन सधैँ यसरी त्यो खम्बा भएर बस्ने यो सरकार पनि होइन सरकारको पनि खोइ के पो दिन सुरु भयो भनेर हल्ला आउँदैछ बजारमा त्यसैले समयमा सचेनौ भने नि तिमीले बत्तीको पैसा तिर्नुपर्छ तिराउनुपर्छ कुलमानप्रति जनताको साथ छ समर्थन छ र तिमीले 10 मिनेट भन्नेहरूको तिम्रो पनि स्थायी छैन तिम्रो खुट्टा आफै कन्मरा छन् जनतामा जानु पर्ला विचार गर यही हो हाम्रो आग्रह हुन्छ अन्तिममा छौ केही भन्न चाहनुहुन्छ निश्चय एकदमै महत्त्वपूर्ण विषय आज उठान गर्ने मौका दिनुभयो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह जसले आज प्लास्टिक जन्य फुलहरू निषेध अभियान गत सालबाट सुरुवात गर्नुभएको थियो आज अझ बढी सुरुवाती उसमा आएको छ त्यसलाई अझ बढी त्यो कार्यरूप दिन सक्ने वातावरण बनोस् उहाँको अनुसरण सबै नगरपालिकाहरूले सुरु गर्नुभएको छ त्यसलाई अझै राम्रो गर्ने ढङ्गले आओस् र भारतबाट लुकीछिपी आएका सयपत्री फुलहरूको हामीसँग सूचना आएको छ तपाईहरुसँग पनि त्यस्तो सूचना छ भने हामीलाई उपलब्ध गराइदिनुस् अथवा काठमाडौँ महानगरपालिकाको हटलाइनमा फोन गरेर तपाईले सूचना दिन सक्नुहुन्छ महानगर प्रहरी बलका राजुनाथ पाण्डे वा नगर प्रहरीका कुनै पनि इकाइले तपाईले दिनुभयो भने पक्कै त्यसलाई कारबाही हुन्छ त्यो वातावरण बनाइदिनुस् कम्तीमा स्वदेशी उत्पादनलाई प्रोत्साहन गरौँ र स्वदेशी उत्पादन प्रयोग गरौँ स्वदेशी बनौँ स्वदेशी भाव बनौँ अनि विजय साँच्चै शुभ दीपावली छठ नेपाल सम्बत नेपालीपनले मनाउने वातावरण सिर्जना गरौँ बालेन शाहलाई सुरक्षित गर्न दबाव सिर्जना गरौँ अनि कुलमान घिसिङको पद होइन ती बत्तीका गर्नेहरूलाई पनि त्यो कारबाही गर्नको लागि बा बनेर आउनुभएका बा सम्मान्य प्रधानमन्त्रीलाई सद्बुद्धि आओस् बा सुरक्षाको प्रत्याभूति दिनुस् बा कानुन नीति नहोस् र धर्मशाला र जसरी गौशालाको धर्मशाला सुरक्षा दिनुभयो बा ती अपुत्र सन्तान जसले अपुत्र भनेर कसरी भने भन्दाखेरि नेपालका पुत्र नभएकाहरूलाई चाहिँ तपाईँ संरक्षण नगर्नुस् तपाईका करोडौं नेपाली छोराछोरी छन् तिनका माया गर्नुस् बा तपाईँ बा बन्नुस् यही छ सबैलाई फेरि एकपटक दीपावली नेपाल सम्बत छठको पनि हार्दिक शुभकामना।